मेरो नाम चाहिँ रोहन राई, म चाहिँ 20 वर्ष पुगेँ अनि म चाहिँ ट्याटु आर्टिस्ट हो। मैले चाहिँ अब ट्याटु गरेको 3 देखि 4 वर्ष जस्तो भयो। सुरुमा चाहिँ ट्याटुइङ भन्दा पनि अब मलाई आर्टमा फोकस थियो, अब त्यो पेन्सिल स्केल्सदेखिको लिएर नर्मल त्यो हल्का हल्का चित्र बनाउने त्यस्तै चित्रकलाहरूतिर हल्का हल्का इन्ट्रेस्ट थियो। त्यस्तै इन्ट्रेस्टहरूले गर्दै ट्याटुमा छिरेको हो। अनि सुरुमा चाहिँ यताउति घरमै हल्का हल्का सो पेन्सिल स्केल्सहरू गर्थेँ। अनि पछि पछि अब प्रपरली सिक्नु मन लागेर चाहिँ यहाँनिर ठक्क यहाँ स्टुडियोले हाम्रो यहाँ दाइहरू हुनुहुन्थ्यो, उहाँले राम्रोसँगले गाइड गर्नुभयो। त्यसरी नै सिक्ने क्रम जारी रह्यो। मलाई चाहिँ अरूभन्दा पनि अलिकति ट्रेडिसनल ट्याटुहरू चाहिँ मनपर्छ। ट्रेडिसनल भन्नाले पनि अब जस्तै हाम्रो परम्परागत भनौँ न, अब आफ्नो पुर्खाहरूले बोकेको त्यस्तोहरूमा चाहिँ धेरै कुरा सिक्नु पनि पाइन्छ। त्यही भएर मलाई त्यस्तो ट्रेडिसनल ट्याटु मनपर्छ। ट्रेडिसनल भन्दैमा पनि अब कुनै एउटा ट्रेडिसन होइन, अब धेरै खालको ट्रेडिसन, अब जस्तै जापानिज ट्रेडिसन भयो, हाम्रो नेपालकै ट्रेडिसन, अब चाइनिज ट्रेडिसन भएर अब धेरै खालको हुन्छ नि त ट्रेडिसन भन्ने बित्तिकै धेरै पर्छ। त्यस्तोहरू चाहिँ गर्नु मन लाग्छ। अब ट्रेडिसन भन्दैमा पनि अब ट्रेडिसन मात्र पनि गर्ने चाहिँ होइन, त्यो चाहिँ अब त्यो सबै खालको पनि गरिन्छ, रियलिजम गरिन्छ, सानो सानोदेखिको लिएर सबै खालको एउटा मिनिमलिस्टिक अर्नामेन्टल सबै खालको ट्याटुहरू गरिन्छ। एउटा अब क्लाइन्टले जस्तो भन्छ त्यस्तो पनि गरिन्छ, तर आफ्नो पर्सनल्ली मैले प्रिफर गर्ने चाहिँ ट्रेडिसन हो, किनकि त्यसबाट चाहिँ अब धेरै कुरा सिक्ने पाइन्छ। त्यसको चाहिँ अब एउटा सिक्ने क्रम नै हुँदैन, धेरै नै उयोहरू विभिन्न प्रकारको हुन्छ, धेरै लामो हुन्छ नि त सिक्ने काम। त्यो अब एउटा आफूलाई त्यो इन्ट्रेस्ट पनि हो भनौँ न, त्यस्तै चाहिँ मनपर्छ। कस्तो डिजाइन छ, एक नम्बरको कुर्ती
हालिदिनु फुल रिभ्यू दिँदाको भ्लग पनि हालिदिइहाल्छ कहाँबाट के किन्नु पर्ने कता गर्ने कुराहरू बुझ्नु रहेछ क्या नयाँ रेस्टुरेन्ट पनि रहेछ पहिला म तपाईँलाई भन्छु एक घन्टा दुई घन्टा साथी हुन्छ म तपाईँलाई यो हाम्रो ट्याटु फिल्ड र यसमा फ्युचर चाहिँ कस्तो छ भन्नुपर्दा चाहिँ अब ट्याटुइङ भन्ने बित्तिकै ट्याटुइङ मात्र होइन अब हरेक कला यस्तै कलाको काममा चाहिँ कसैले पनि अब सुरुमै अब म यस्तो गर्छु म यति गर्छु यति कमाउँछु भनेर चाहिँ नआएर हुन्छ सुरुमा चाहिँ के ध्यानमा राख्नु पऱ्यो भने आफ्नो एउटा कलालाई तिखार्नु पऱ्यो एउटा लेभलसम्म पुग्नुपर्ने हुन्छ त्योभन्दा अगाडि चाहिँ मैले यस्तो गर्छु उस्तो गर्छु भनेर नसोच्दा हुन्छ म पनि त्यस्तै हो अहिले त्यही आफ्नै कलालाई तिखार्ने क्रममै छु अनि यो क्रम भनेको चाहिँ अलिक जारी भइरहेको छ यो आर्टिस्टको चाहिँ कुनै पनि एउटा के भन्नु अब एउटा टाइम हुँदैन सन्टन टाइम हुँदैन म यति वर्षमा चाहिँ खतरा हुन्छु म यति वर्षमा चाहिँ गरिखान्छु भनेर चाहिँ केही पनि त्यस्तो टाइमै हुँदैन यो अब जस्तै पाँचै वर्ष दसैँ वर्ष पन्ध्र वर्ष बिस वर्ष पनि लाग्नसक्छ तर हुनु चाहिँ हुन्छ नहुने होइन अब यो भनेको अब आर्ट भनेको अलिकति हाम्रो नर्मली डे जबहरूभन्दा त अलिक विभिन्न बाहिरकै कुरा हो अब यो चाहिँ अब त्यो रहरले हुने कुरा हो रहर अब आफूलाई मन परेको भित्रैबाट त्यो एउटा के अरे इच्छाको कुरा हो त्यो कसैले अब म पैसा कमाएर गर्छु भन्ने चाहिँ हुँदैन यदि तपाईँहरू कोही अब इच्छुक हुनुहुन्छ ट्याटुमा लाग्न चाहनुहुन्छ भने चाहिँ यो ट्याटु भनेको चाहिँ कस्तो हो भने अघि भने जस्तै अब रहरले मात्र हुने कुरा पनि होइन त्यसमा धेरै डेडिकेसन चाहिन्छ हार्डवर्क चाहिन्छ डिसिप्लिन चाहिन्छ मेन भनेको डिसिप्लिनहरू यो अब सुरुमै अब म पैसा कमाउँछु यताउति भनेर सोचेर हुँदैन सुरुमा त आफ्नै खर्च हुन्छ कतिवटा केमा सुरुमा भनेको चाहिँ मेन अब प्यासन चाहियो मेन भनेको चाहिँ प्यासन आफ्नो प्यासनलाई फलो गर्ने हो बिस्तारै प्यासनलाई फलो गर्दै गएपछि अब पाँच वर्ष दस वर्षपछि अलिअलि बिस्तारै पैसा कमाउनै खोज्दैन पैसाले आफूलाई खोज्दै आउँछ सुरुमा त अब पैसा कमिँदैन अब सुरुमा चाहिँ सस्टेन हुन्छ सस्टेन हुनेछ भने मात्र हो आफूले अब यताउति पकेट खर्चदेखि खोलेर अब आफ्नो सामान जोड्ने ओर्नेसम्म मात्र हुन्छ त्यसपछि बिस्तारै बिस्तारै चाहिँ गर्दै गएपछि चाहिँ मजाले नै अब खर्च चल्ने ओर्नेसम्म पनि हुन्छ किनकि अब धेरैले गरिरहेको छ अहिलेको जमानामा हेरेर ट्याटु भनेको चाहिँ अब पहिलेको जस्तो उयो पनि छैन ट्याटु भन्ने बित्तिकै बिटीहरूले गर्ने त्यस्तो उयो प्रभाव पनि छैन एउटा राम्रो उयो पनि छ अहिले प्रभाव पनि परिसकेको छ ट्याटुमा पहिलेको जस्तो अब हामी अब ट्याटु पनि अब जे पाए त्यो त्यो अब जे पाए त्यो चाहिँ मैले त जे पाए त्यो घिन लाग्दो पाराले त्यो एउटै निकाल्ने त्यसरी पनि गरिँदा अहिले एउटा प्रपर वे छ ट्याटुइङ गर्ने पनि हरेक कुरा हामी अब मजाले स्टेरिलाइज गर्छु सामानहरू स्टेरिलाइज गरेर चलाइन्छ राम्रो मेसिनहरू चलाउँछौँ सामानहरू एभ्री टाइम युज गरेर छोडेर फ्यालिन्छ एकचोटि चलाएको सामान हामी यो फेरि युज गर्दैनौँ पछि बुढेसकालमा गएर मलाई केही रिग्रेट नहोस् भनेर मैले अब आफूले इच्छा चाहेकोहरू गर्नु सकिनँ भन्ने रिग्रेट नहोस् भनेर अब
जस्तै अब जिन्दगीमा जस्तै सुकै परिस्थिति उयो आए पनि ट्याटुइङ चाहिँ मैले छोड्ने छैन, किनकि यो चाहिँ मेरो प्यासनले लागेको हो। त्यही भएर जतिसुकै उयो भए पनि यसमा म निरन्तर लागिरहनेछु, चाहे जेसुकै होस्। जीवन चलेसम्म म ट्याटुइङ चाहिँ छोड्ने छैन, किनकि यो मेरो प्यासन हो। अब जिन्दगी चले जस्तै ट्याटुइङलाई पनि म अगाडि बढाइरहनेछु। अब हेरौँ कहाँसम्म पुगिन्छ मेरो ट्याटुको यात्रा।